हेलो एभ्रीबडी वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामीले फिजबजको बारेमा बुझ्दैछौँ। जावास्क्रिप्टबाट फिजबज कसरी लेख्ने अनि फिजबज भनेको चाहिँ के हो भनेर है त। त्योभन्दा अगाडि हजुरलाई यदि पाइथन जावास्क्रिप्ट वेब डेभलपमेन्ट केही सिक्न मन छ भने चाहिँ मेरो प्लेलिस्ट हेर्नु होला है त। ओके, अब चाहिँ म रेप्लिटमा गएँ। एउटा रेप्लिट बनाएको छु मैले फिजबज भनेर। अब फिजबज भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ है त। फिजबज भनेको चाहिँ एउटा प्रोग्रामिङ कन्सेप्ट हो। त्यसमा चाहिँ एउटा सिम्पल प्रब्लम छ के छ भने यदि कुनै पनि नम्बर 3 ले डिभाइड जान्छ अथवा 3 को मल्टिपल हो भने त्यसलाई हामीले फिज लेखिन्छ हैन। जस्तो 6 लाई जस्तो 6 डिभाइड बाइ 3 भनेको 0 हुन्छ नि त। 6 लाई त 3 ले डिभाइड जान्छ, 6 मल्टिपल हो नि त 3 को त हैन। यस्तो आयो भने चाहिँ हामीले के लेखिन्छ भने फिज लेखिन्छ। फिज अनि प्रिन्ट गरिन्छ हैन। यो हो फिजको लागि। अथवा एउटा कुनै नम्बर 5 ले डिभाइड जान्छ अथवा 5 को मल्टिपल छ जस्तो 10 डिभाइड बाई 5 भनेको त 0 हो नि त। यो भनेको त 5 ले डिभाइड जान्छ यसलाई हैन। 5 ले डिभाइड पनि जान्छ, यो 5 को मल्टिपल पनि हो। यस्तो भयो भने चाहिँ मैले बज लेख्न मिल्छ है। यो बज लेख्ने हो, यसलाई फिज लेख्ने है। यो 3 ले जान्छ भने फिज लेख्ने, 5 ले जान्छ भने बज लेख्ने। यो भयो। अथवा दुईटैले जान्छ, 3 ले पनि जान्छ 5 ले पनि जान्छ। जस्तो 15 भन्ने नम्बर आयो भने चाहिँ 15 डिभाइड बाई 5 पनि 0 हो, 3 पनि 0 हो नि त। यसको लागि चाहिँ के गर्ने भने हामीले फिजबज लेख्ने। फिजबज लेख्न मिल्छ यसरी चाहिँ है त। यो भयो हाम्रो एकदम बेसिक डेफिनेसन। ल यो भयो, यसलाई चाहिँ मैले कमेन्ट गरिदिएँ। अब चाहिँ हामीले कोड लेखौँ। यसको लागि चाहिँ हामीले के गर्न पर्यो भने अब एउटा कोडमा चाहिँ सुरुमा युजरसँग एउटा इनपुट मागौँ। लेट्स से युजर इन भनेर यसरी लेखौँ। यसले चाहिँ हामीले पार्स इन्टिजर गरौँ। पार्स इन्टिजर किन गरेको भने हामीले युजरसँग चाहिँ एउटा नम्बर चाहन्छौँ, नम्बर माग्छौँ हैन। त्यही भएर अब यसलाई चाहिँ हामीले प्रम्प्टबाट लेखौँ। PROMPTबाट यसरी लेखौँ। प्रम्प्टमा चाहिँ यहाँ के गरौँ भने इन्टर अ नम्बर भनेर यसरी मागौँ। यसले चाहिँ अब हामीले युजरसँग नम्बर माग्यो हैन। अब यो नम्बरलाई हामीले चेक गर्न पर्यो। के चेक गर्न पर्यो भने त्यो नम्बर चाहिँ 5 र 3 ले डिभाइड जान्छ कि नै, 5 ले डिभाइड जान्छ कि 3 ले डिभाइड जान्छ कि के ले डिभाइड जान्छ चेक गर्न पर्यो नि त। यसको लागि चाहिँ हामीले इफ कन्डिसन लगाऊ। इफ हैन युजर इनपुट हैन मोडुलस 3 इज इक्वल टु 0। यो भनेको चाहिँ के हो भने यो चाहिँ यो युजरले दबाएको नम्बर चाहिँ 3 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ कि नै भनेर चेक गरेको है यसरी चाहिँ। र एन्ड अपरेटर लगाऊँ। त्यसपछि के गरौँ भने युजरले दिएको इनपुट मोडुलस 5 इज इक्वल टु 0 हैन। यसले के गर्यो भने अब युजरले दिएको नम्बर चाहिँ 3 र 5 ले चाहिँ डिभाइड जान्छ कि नै अथवा मल्टिपल हो कि नै भनेर चेक गरेको चाहिँ यो कन्डिसनले यसरी चेक गर्यो हैन। यदि यो ट्रु छ भने चाहिँ के गर्न पर्यो भने console.log माथि हेरौँ त, यहाँ फिजबज प्रिन्ट गर्न पर्यो हैन। यसको लागि चाहिँ फिजबज गरे है त। यसरी चाहिँ मैले अब दुईटै नम्बरलाई चेक गरेँ। अब यस्तो पनि त हुनसक्छ नि, एउटा नम्बर 3 ले डिभाइड जान सक्छ, 5 ले नजान पनि सक्छ। जस्तो इन दिस केस 6 लाई 3 ले डिभाइड त जान्छ तर 5 ले जाँदैन नि त। यसको लागि हामीले चेक गर्न पर्यो। कसरी चेक गर्ने भने एल्स इफ युजरले दिएको इनपुट हैन मोडुलस 3 इज इक्वल टु 0। युजरले दिएको नम्बर चाहिँ 3 ले डिभाइड जान्छ कि नै भनेर चेक गरेको यो चाहिँ है। यदि जान्छ भने चाहिँ के गर्न पर्यो console.log गर्न पर्यो। के प्रिन्ट गर्न पर्यो त मैले फिज प्रिन्ट गर्न पर्यो हैन। यसरी फिज प्रिन्ट हुन्छ है। यो त भयो 3 को लागि। यसरी नै हामीले अब 5 ले पनि चेक गर्नु पर्यो। एउटा नम्बर जस्तो 10 लाई त 5 ले जान्छ 3 ले जाँदैन नि त। त्यसको लागि चेक गर्नु पर्यो। यसको लागि चाहिँ मैले ट्याक्कै यसलाई कपी गरेँ, यसलाई यसरी कपी गरेँ अनि यहाँ पेस्ट गरिदिएँ। अब यहाँ के हुन पर्यो भने 5 हुन पर्यो। यसलाई 5 ले जान्छ कि नै चेक गर्न पर्यो हैन। अनि यसपछि फेरि कर्ली ब्रेसेस गरिदिएँ अनि यहाँ गरेँ console.log गरेँ अनि यहाँ बज लेखेँ है त। बज। ल यो भयो। 3 ले पनि चेक गरेँ, 3 ले पनि चेक गरेँ, 5 ले पनि चेक गरेँ र दुईटैले चेक गरेँ हैन। यो त भयो 3 र 5 को हैन। अब कुनै नम्बर त 3 ले पनि डिभाइड जाँदैन, 5 ले पनि जाँदैन कुनै नम्बरलाई त हैन। जस्तो 7 लाई 3 ले पनि जाँदैन, ल 5 गरे भने हुँदैन र 3 ले पनि हुँदैन हैन। यस्तो नम्बरको लागि चाहिँ के गर्ने भने हामीले एल्स गरेर त्यो नम्बरलाई नै प्रिन्ट गरिदिने। एल्स गरौँ console.log गरौँ। के गरौँ भने युजरको इनपुटलाई नै प्रिन्ट गरिदिउँ है त। अब यसलाई रन गरेर हेरौँ त। हल्का मैले जुम आउट गरिदिएँ, देख्न सजिलो हुन्छ। ओके, यसलाई यसरी रन गरेँ मैले।
अब यहाँ एउटा नम्बर माग्यो है त। लेट्स से मैले चाहिँ 3 गरिदिएँ। 3 गऱ्यो भने के आउनु पऱ्यो, फिज आउनु पऱ्यो, फिज आयो हैन। फेरि रन गरेँ मैले। अब यसमा चाहिँ मैले लेट्स से 10 गरिदिएँ। 10 गरिदियो भने बज आउनु पऱ्यो, बज आयो हैन। यहाँ हामीले माथि हेरेछौँ नि त यसरी नै। अब मैले 15 हाल्छु है त। यसरी 15 हाले के आउँछ त, FizzBuzz आउनु पऱ्यो। यसरी FizzBuzz आयो हैन। हाम्रो प्रोग्रामले काम गरेछ। यसरी चाहिँ हामीले FizzBuzz भन्ने कोड चाहिँ लेख्न सकिन्छ। मैले हजुरलाई चाहिँ एउटा सानो एक्सरसाइज जस्तो दिन्छु है त। अब एक्सरसाइज चाहिँ के हो भने हजुरको एउटा लुप चलाउनु हैन, 1 देखि 20 सम्मको लुप चलाउनु। अनि त्यसमा चाहिँ हामीले FizzBuzz चेक गर्नु के यो नम्बर चाहिँ फिज हो कि बज हो, यो गर्दाखेरि फिज हुन्छ कि बज हुन्छ भनेर चाहिँ एउटा लुप चलाउनु 0 देखि 20 सम्मको। त्यसमा चाहिँ चेक गर्नु है त। यसको एन्सर चाहिँ हजुरले यही रेप्लिटमा कमेन्ट गर्दा पनि हुन्छ अथवा यही भिडियोमा कमेन्ट गर्दा पनि हुन्छ। मैले हेर्छु। मलाई होला इन्स्टाग्राममा मेसेज गर्दा पनि हुन्छ। अन्त मैले होला जस गाइड गर्छु केहीमा प्रब्लम आयो भने, अथवा यो प्रब्लमलाई कसरी गर्न सकिन्छ भन्ने चाहिँ मैले हेल्प गरिदिन्छु है त। आजको लागि हामीले यति नै गरौँ। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, च्यानल मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला। म फेरि भोलि अर्को नयाँ भिडियोमा आउँछु। त्यति बेरसम्मको लागि चाहिँ गुड बाई।